नमस्ते एजी वेबटीमा तपाईलाई हार्दिक स्वागत छ र स्टुडियोमा एम कुमारी छ। अहिले म केही समाचार लिएर हजुरको समक्ष उपस्थित भएको छु। अब आउँ समाचार प्रसंगमा। नागरिकत्व संशोधनी ऐन अर्थात् काको विरुद्धमा समग्र राज्यमा निरन्तर रूपमा असमका विभिन्न जातीय संस्था संगठनद्वारा जुलुस र प्रतिवादका प्रदर्शन गरिरहेका छन् भने आज गुवाहाटी प्रेस क्लबमा असम गोर्खा सम्मेलन र भारतीय गोर्खा परिसंघ असम राज्यिक समितिले संयुक्त रूपमा नागरिकत्व संशोधनी ऐनको विरोध गर्नुको साथै असम चुक्तिको छ नम्बर दफा अति चाँडै लागू गर्न सरकारलाई दावी गर्दछ। आएगा या किसी एन को या किसी कानून को यहाँ पर जबरदस्ती लागू करने की बात आएगी तब हम असम के साथ सारे जनगोष्ठियाँ जो हैं यहाँ के इंडिजिनस जनगोष्ठियाँ हैं उन्हीं के साथ हम रहेंगे और इसी अवस्थान पर हम अभी भी हैं। और वे जो आंदोलन कर रहे हैं जो आज रास्ते में आकर इस तरह का एक घना आंदोलन का रूप ले लिया है सारे लोग सारे भाषाभाषी असम के सारे इंडिजिनस सारे जनगोष्ठी जहाँ पर शामिल हैं हम वहाँ पर शामिल हैं और आगे भी ये कार्यक्रम चलता रहेगा। और हम यह कामना करते हैं असम में भी भाजपा की सरकार है दिल्ली में भी भाजपा की सरकार है तो वो लोग अगर चाहते हैं कि असम तथा नॉर्थ ईस्ट की जनताओं को भावनाओं को ठेस ना पहुंचे वो अंततः असम और नॉर्थ ईस्ट को पूरी तरह से जैसे सिक्स शेड्यूल वाले एरिया को एग्जेम्पशन दे दिया है उस तरह से एग्जेम्पशन दे सकते हैं। आज भारतीय गोर्खा परिसंघ असम गोर्खा सम्मेलन को उद्योग में एउटा जौथ हामीले प्रेस कन्फरेन्स आयोजन गर्यौं। विगत दिनहरुमा नागरिक संशोधनी ऐन 2019 जबबाट लोकसभा र राज्यसभामा गृहित भए पश्चात असम एउटा अग्निगर्भ उत्तप्त परिस्थितिमा छ। तर सबैलाई थाहा छैन जे गोर्खाहरूले पनि यो आन्दोलनमा सहभागी भएको छ। धेरथोर अखिल असम गोर्खा छात्र संघको नेतृत्वमा रहेको आँसुको नेतृत्वमा रहेको 30 जना गोष्ठीय संगठनको साथमा रहेको गोर्खा छात्र संघको नेतृत्वमा यसमा हामी समावेश भइरहेका थियौँ। गोर्खा सम्मेलन होस् गोर्खा परिसंघ होस् सबैका व्यक्ति एज ए गोर्खा हामीले यो आँसुको जनआन्दोलन गणशैत्यग्रह र सतस्फूर्त जुन आन्दोलन भएको थियो त्यसमा गोर्खा समावेश छ र हामीले नागरिकता संशोधनी जुन ऐन छ त्यो ऐनलाई यहाँको रैथाने सरने हामीले त्यसलाई लिएका छौँ र यसको विरोधमा हामी गएका छौँ। यसको विरोध हुने मुख्य कारण हो यो जुन प्रक्रियालाई यहाँ नागरिकता दिने कुराहरू भनिएको छ त्यसमा हामीलाई अप्ठ्यारो छ। यो जुन डेमोग्राफी जुन यहाँको जनगाथनीमा भोलिको दिनमा खिलेन्ज्य गोर्खाहरूलाई पनि यहाँ एकदमै असुविधा हुने हामीले जलजल पटपट देखेको कुरालाई हामीले अवगत गराएको छौँ आफ्नो जनतालाई। किनभने कि गोर्खालाई चाहिँ भने 1971 अघिको र अरू हिन्दू धर्म अरू धर्मावलम्बीहरूलाई चाहिँ मुस्लिम राष्ट्रहरूबाट आएको भन्दामै 2014-31 डिसेम्बरसम्ममै नागरिक पाउने हुँदाखेरि त हामी त अझै पनि लकेट्यौँ हामी त अझै छुट्यौँ हामीलाई त के अरे तपाईँको बङ्गलादेशी मुसलमानहरूको साथको एउटै साथमा राख्ने जुन प्रयास छ यो प्रयासलाई हामी कहिले पनि ग्रहणयोग्य ठान्दैनौँ। गोर्खाहरू यहाँको खिलिन्छ गोर्खाहरू यहाँको नागरिक हुन् र गोर्खाहरूले यो जुन ऐन असमको जनमानससहित हामी पनि यसलाई प्रतिवाद गर्दछौँ। अर्को कुरामा हेर्नु हो भने गोर्खालाई यो गोर्खा रिलेटेड ऐन होइन तर पनि हामीले यसलाई विरोध गर्नु जरुरी छ। भोलिको दिनमा तपाईँ हेर्नु भने हामीहरूको जुन मूल माग हो सर्वभारी चाहँदछ कि दार्जिलिङ क्षेत्रमा किनभने 1990-91 त्यहाँ आइएलपी थियो र एउटा पार्सली एक्सक्लुडेड एरिया हो दार्जिलिङ हिल्स जुन प्रपोज गोर्खाल्यान्ड एरिया यो पार्सली एक्सक्लुडेड एरिया भएको निम्ति जसरी सिक्स सेड्युल एरिया र अटोनोमस डिस्ट्रिक्टहरूलाई यहाँ सिटिजनसिप एमेन्डमेन्ट ऐनबाट एउटा दूरमा राखिएको छ त्यहाँ यसको इम्प्लिमेन्टेसन हुँदैन जुन भनिएको छ। भारत सरकारले प्रपोज गोर्खाल्यान्ड क्षेत्रमा पनि नागरिक संशोधनी ऐन 2014 बलबद्ध नगरोस् र यसलाई एक्जेम्सन दियाजाओस् भनेर हामी दाबी गर्छौँ। अर्को कुरा असमको परिप्रेक्ष्यमा हामीहरूको फेरि अर्कै हिस्ट्री छ। असम आन्दोलनमा हामीहरूको गोर्खाहरूले पनि सहीद भएका थिए। असम आन्दोलनको फलस्वरूप हामी सिक्स सेड्युलको क्लस सिक्सको कुरा आज चलिरहेको छ जसमा यहाँको खिलिन्ज्य भूमिपुत्रहरूको सुरक्षा कवचको कुरा गरिँदैछ कन्स्टिट्युसनल प्रोटेक्सनको कुरा गरिँदैछ। हामी भन्न चाहन्छौँ भारतीय गोर्खा परिसंघ असम गोर्खा सम्मेलन अखिल असम गोर्खा छात्र सङ्घ असम नेपाली साहित्य सभा अन्य गोर्खा सङ्गठनहरूको नेतृत्वमा हामीले उच्च स्तरीय समितिलाई आफ्नो प्रतिवेदन बुझाइसकेको छौँ। प्रतिवेदनमा यो कुरा भनेको छौँ गोर्खाहरू यहाँका खिलिन्ज्य हुन् र अन्य खिलिन्ज्य सर नागरिक यहाँको असमको नागरिक असमको खिलिन्ज्य नागरिकको नाताले हामीलाई पनि आसाम एकर्डको क्लस सिक्सको कन्स्टिट्युसनल प्रोटेक्सन पाउनुपर्छ।
असमान आन्दोलनमा हामीको पनि व्यक्तिहरु शहीद भएको छ, ती शहीदको मर्यादा राख्नुपर्छ र खेलेन्जिया गोर्खाहरुलाई यहाँको जुन कन्स्टिट्युसनल प्रोटेक्सनको कुरा छ त्यो कन्स्टिट्युसनल प्रोटेक्सन दिएको हुनुपर्छ। यो दाबी हामीले भारत सरकारसँग राखेका छौँ, असम सरकारसँग पनि राख्दछौँ र जुन उच्चस्तरीय समिति छ उच्च स्तरीय समितिले जब कुनै पनि खालको होइन खेलिन्छ वा इन्डिजिनसदेखि एक कदम पनि हामीलाई तलमाथि गोर्खाहरूलाई गर्ने प्रयास गरेछ भने सर्वभारतीय पर्यायमा असमको गोर्खाले यसलाई विरोध गर्नेछ र जबसम्म गोर्खाहरूलाई खिलेन्जिया भनिँदैन र क्लास सिक्समा हामीलाई अन्तर्भुक्त गरिँदैन हामी चुप लागेर बस्ने छैनौँ। अखिल असम गोर्खा छात्रसँग हामी आह्वान गर्दछौँ, उहाँहरूको जुन आजको प्रेस मिटमा उहाँहरू विशेष कारणमा आउनु भएन, उहाँहरूले हामीलाई कारण त्यसरी अवगत गराउनु भएन, हामीलाई अप्ठ्यारो छ, उहाँहरूको एउटा बाध्यबाधकता होला, आँसु र तीस जनगोष्ठी सङ्गठनको केही रणनीतिहरू होला, तर यो मञ्चबाट हामी पुनः उहाँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, असम र असममा गोर्खाहरूको खिलेन्जियाको हक र अधिकार दिनको निम्ति उहाँहरूलाई कदम चालोस्। गोर्खा परिसङ्घ असम राज्यिक समिति, भारतीय गोर्खा परिसङ्घ असम राज्यिक समिति र असम गोर्खा सम्मेलनले आफ्नो प्रकारले तपाईँहरू उतैबाट सङ्ग्राम गरिरहनुहोस्, हामी आफ्नो प्रकारले सङ्ग्राम गरिरहन्छौँ र असम नेपाली साहित्य सभाले पनि गोर्खा जातिको साहित्य सङ्गठनको नाताले आफ्नो प्रकारले कदम चालिरहोस्, यो कुरा नै भन्नको लागि र सारा असमवासीलाई यो हामीले सन्देश दिन चाहन्थ्यौँ जे गोर्खाहरू पनि असमको जनतासँग खिलेन्जो जनताहरूसँग साथ उभिएका छौँ, जनआन्दोलनमा गएको छौँ, गणसत्यग्रहमा भाग लिन्छौँ, यहाँ तक कि हामीहरूको शिल्पी समाजको प्रोग्राममा जुन भइआएको छ त्यसमा हामीहरूको नवगत शिल्पी हामीहरूको जो गायिका हुनुहुन्छ सूर्यका छेत्री उहाँले भाग लिइरहनु भएको छ, हामीले उहाँलाई पनि बधाई दिएको छौँ र जहाँ जसरी सकिन्छ गोर्खाहरूले यो आन्दोलनमा भाग लिनुपर्छ र असमिया जनतासँग रहनुपर्छ र एउटा कुरा फेरि स्पष्ट गर्न चाहन्छु, असममा बहुतले हामी असमिया होइनौँ भन्ने खालको आन्दोलन गर्दा पनि गोर्खा मात्र एउटा यस्तो जाति हो जो चाहिँ हामी असमिया जातिको अभिन्न अङ्ग हौँ भनिआएको छौँ र भन्दैछौँ र पुनः हामी दोहोऱ्याउँदछौँ कि गोर्खाहरू असमिया बृहत्तर असमिया जातिको अभिन्न अङ्ग हो, खिलेन्जिया गोर्खा पनि यहाँ खिलेन्जिया हो र गोर्खाहरूले यहाँको खिलेन्जियाको हक र अधिकार पाएको हुनुपर्छ।